राष्ट्रपति विद्यादेवी भण्डारीले आज संघीय संसदमा सम्बोधन गर्दै आज बस्ने राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा राष्ट्रपति भण्डारीले सम्बोधन गरेपछि बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधनको प्रति टेबल गर्ने र सभामुख देवराज घिमिरेले धन्यवाद प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सरकारमा आउन उच्च स्तरीय राजनीतिक संयन्त्रको आग्रह। बैठकमा राष्ट्रपतिबारे छलफल हुने बताइए पनि उक्त विषयले भने बैठकमा प्रवेश पाएन। राष्ट्रपतिमा साझा व्यक्तित्व हुनुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अडान कायमै। यसअघि भएका त्रुटिहरूप्रति सचेत रहँदै राष्ट्रपति साझा व्यक्तित्व हुनुपर्छ भन्नेमा आफूहरू स्पष्ट रहेको प्रधानमन्त्रीको भनाइ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपाएकी कृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता। भेटमा सुदूरपश्चिम प्रदेश सरकारका विषयमा छलफल। विवेकशील साझा पार्टीको महाधिवेशनमा आजबाट सुरु। राजधानीको कमलादै स्थित प्रज्ञा प्रतिष्ठानमा सुरु महाधिवेशन आज र भोलि दुई दिन चल्ने। राष्ट्रपति काङ्ग्रेसको हुनुपर्ने नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाइ। नेपालको आर्थिक सामाजिक रूपान्तरण सुशासन विकास समृद्धि र देशको मजबुतीका लागि काङ्ग्रेसको नेतृत्व आवश्यक रहेको महतको दावी। बाह्रको सिमरनगौ नगरपालिका पाँचमा दुई मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु दुईजना घाइते। मृत्यु हुनेमा मोटरसाइकलका चालक महावीर सुहाकानु घाइते दुवैको उपचार चल्दै। लुम्बिनी प्रदेशमा मन्त्री परिषद विस्तारको तयारी अन्तिम चरणमा। प्रदेशमा माओवादी केन्द्रले अर्थ भौतिक पूर्वाधार र आन्तरिक मामिला मन्त्रालय लिने सहमति बन्दा। सरकारलाई समर्थन गरेका जनता समाजवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टीले एक एक मन्त्रालय लिएर सरकारमा सहभागी हुन सहमत। बैङ्क तथा वित्तीय संस्थाले आफ्ना ऋणीबाट कर्जा असुलीका लागि सूचना जारी गर्दा उनीहरूको तस्विर सार्वजनिक गर्न नपाउने। राष्ट्र बैङ्कले एकीकृत निर्देशनमा संशोधन गरेसँगै अब कर्जा असुलीका लागि सार्वजनिक सूचना प्रकाशित गर्दा सार्वजनिक व्यक्तिको तस्विर प्रकाशन गर्न नपाइने। बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको बैठकमा एजेन्डा नै नलगिएको जनयुद्ध दिवसका अवसरमा बिदा दिने निर्णय गरिएको भन्दै मन्त्रीहरूको असन्तुष्टि। माघ 24 गतेको बैठकमा जनयुद्ध दिवसका दिन बिदा दिने भनेर एजेन्डा पनि नआएको र त्यस दिन निर्णय पनि नभएको र पछि थपेर लेखिएको हुनसक्ने मन्त्रीहरूको जिकिर। राष्ट्र बैङ्कको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत साना व्यवसायलाई सहुलियत। 2079 पुष मसान्तसम्म सक्रिय कर्जामा रहेको 2 करोडसम्मको कर्जालाई उद्योग व्यवसायको नगद प्रवाह तथा आमदानी विश्लेषण गरी 2080 असार मसान्तभित्र पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने व्यवस्था। तनहुँको बन्दीपुर गाउँपालिका 5 याम्पामा रहेको कुमालचारी बाख्रा फार्ममा आग लागि हुँदा करिब 60 लाख रुपियाँ बराबरको क्षति। आधुनिक बाख्राको खोर निर्माणका क्रममा विद्युत सर्ट भएर आग लागि हुँदा फार्मको 80%भन्दा बढी भाग जलेर नष्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर निलम्बित। ठाकुरले थाई स्माइल एयरलाइन्सका प्रतिनिधिसँग गैरकानुनी लाभ लिने उद्देश्यले गरेको कुराकानीको श्रव्य सामग्री प्राप्त भएको र सोबारे जाँचबुझ गर्न सिलसिलामा पदबाट निलम्बन गरिएको नागरिक उड्डयन प्राधिकरणको भनाइ। पश्चिम रुकुमको सियालखातीमा केन्द्रबिन्दु भएर बिहान 8:52 4.2 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रको जानकारी। पछिल्लो समय नेपालको उत्तर पश्चिमी क्षेत्र भएर भूकम्प जाने क्रम बढ्दै। संरक्षित वन्यजन्तु गैँडाको खाग ओसार प्रसार तथा खरिद बिक्री कार्यमा संलग्न 15 जना पक्राउ। विशेष सूचनाका आधारमा गएको पुष 19 गते काठमाडौँ महानगरपालिका 7 सरस्वती नगर टोलबाट गैँडाको एक थान था खागसहित सुरुमा 2 जना र त्यसपछि थप 13 जना पक्राउ गरिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको जानकारी। सुनको भाव आज घट्यो। सुन आज 1,300 रुपियाँले घटेर 1,03,600 रुपियाँमा कारोबार हुँदै चाँदी तोलामा 30 रुपियाँले घटेर 1,290 रुपियाँमा कारोबार हुँदै। टर्की र सिरियामा सोमबार गएको शक्तिशाली भूकम्पमा हालसम्म 20,000 भन्दा बढीको मृत्यु। बाँचेकाहरूलाई खाना पानी औषधि र आश्रय जस्ता सहायताहरू तीव्र रूपमा पुर्याइएन भने अर्को प्रकोप आउन सक्ने विश्व स्वास्थ्य सङ्गठनको चेतावनी। र आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको एक दिवसीय श्रृङ्खलाको लागि नेपाली टोलीको घोषणा। सन्दीप लामिछानेले टोलीमा फर्कदा सूर्य तामाङ पहिलो पटक समावेश। नेपालले घरेलु भूमिमा पहिलो खेल फागुन 2 गते नामिबियासँग, 5 गते स्कटल्यान्डसँग, 6 गते नामिबियासँग र 9 गते स्कटल्यान्डसँग खेल्दै।